विनायक राजा लक्ष्मण मल्लले मरू सत्तल बनाउन अघि अशोक वृक्ष मुनि गणेश स्थापना गरेकोले यो गणेशको नाम अशोक विनायक हुन गएको हो किवदन्तीका अनुसार यो मन्दिर निर्माण गरिसकेपछि मन्दिरमा गजुर हाल्न लाग्दा एक कामदारलाई सपनामा गणेशले उक्त मन्दिरमा गजुर नहाल्नु भन्नुभएको रहेछ तर त्यस कामदारले अरू कामदारहरूलाई पनि सपनाको कुरा सुनाए तापनि गजुर हालेकोले त्यस कामदारको त्यसै दिन मृत्यु भएको थियो रातभरमा गजुर पनि भत्केर मन्दिरमा वाङ पाल परेको थियो यसरी गजुर भत्किएकोले पुनः अर्को गजुर राख्न सबै कामदारहरू डराए त्यसकारण त्यस बेलादेखि मरूको गणेशमा कुनै गजुर रहेको छैन र रह उक्त गणेशको नाम मरु गणेश रहेको हो राजा लक्ष्मी नरसिंहकै पालादेखि राजकीय विनायकको रूपमा रहिआएको अशोक विनायकलाई शाहवंशी राजाहरूले अत्यन्त श्रद्धा भक्तिपूर्वक मान्दै आएको देखिन्छ शाहवंशी राजाहरूले आफ्नो पुत्र वा पुत्रीको अन्नपाशनमा व्रत बन्धमा शुभ विवाहमा र रा राज्यारोहणको बेलामा र रा राज्याभिषेक जस्ता महत्वपूर्ण महान शुभ कार्यहरूमा सर्वप्रथम अशोक विनायककै पूजा अर्चना गरिन्छ यसरी राजखलगले पूजाआजा गरिँदै आएका अशोक विनायकलाई गणेशको रूपमा पनि मान्दै आएको पाइन्छ